माया गुरुङजी सोध्नुहुन्छ, ध्यान गर्नुभन्दा अगाडि प्राणायाम गरिन्छ, किन प्राणायाम नगरी ध्यान गर्न हुँदैन र? अति सुन्दर। ध्यान गर्नको लागि प्राणायाम गर्नै पर्छ, आवश्यक छैन। प्राणायाम नगरिकन पनि ध्यान गर्न सकिन्छ। तर प्राणायाम गरेर ध्यान गर्यो भने ध्यानको लागि वातावरण चाहिँ बन्दछ, सजिलो हुन्छ। हाम्रो मन एक प्रकारले चलिरहेको हुन्छ, एक प्रकारका विचारहरू मनमा आइरहेका हुन्छन्, मनमा कुरा खेलि नै रहेको हुन्छ। तर प्राणायाम गरिदिनु भयो भने त्यो मनको विचार परिवर्तन हुन्छ। एकनासले चलिरहेको मन, एकनासले चलिरहेका विचारहरू खाली भएको अनुभव हुन्छ, विचारहरू घटेको अनुभव हुन्छ। जहाँ मनको उथल पुथल कम भएको अनुभव हुन्छ अनि हाम्रो ध्यानलाई, हाम्रो चेतनालाई एक ठाउँमा एकाग्र गर्न सजिलो हुन्छ। तर कुनै प्राणायाम नगरिकन सिधै ध्यानमा बस्नुभयो भने चाहिँ त्यो छरिएको मनलाई एक ठाउँमा एकत्रित गर्न समय लाग्छ, अलि कठिन हुन्छ। नहुने होइन, हुन्छ, तर अलि बढी मेहनत, अलि समय लाग्छ। प्राणायाम गरेर गर्नुभयो भने सजिलो हुन्छ। त्यसका लागि पहिला प्राणायाम अनि ध्यान। अझ जान्ने व्यक्तिहरूले त पहिला योग, आसन, प्राणायाम अनि ध्यान, यसरी आसनलाई पनि साथ लिएर ध्यानसम्म पुगेका छन्। तर पनि आसन भएन भने पनि अलिकति भए पनि प्राणायाम गरेर ध्यान गर्यो भने ध्यानको लागि सहज वातावरण बन्दछ। मैले पहिला पनि भने, फेरि दोहोऱ्याउँ, यसको अर्थ ध्यान गर्नलाई प्राणायाम गर्नै पर्छ भन्ने बाध्यात्मक स्थिति चाहिँ होइन। सजिलोको लागि, छिटो ध्यान लागोस् भन्नको लागि चाहिँ प्राणायाम उपयोगी हुन्छ, सजिलो हुन्छ, त्यसका लागि मात्रै हो। तर प्राणायाम आफैमा ध्यान हो। प्रश्न उठ्छ, ध्यान के को लागि गर्ने? जसले पनि ध्यान गर्छन्, ध्यान के को लागि? ध्यानको दुईटा उद्देश्य छ। एउटा त आफ्नो मन आफ्नो नियन्त्रणमा आओस्, आफूले जहाँ मन लगायो त्यहीँ लागोस्, मन अनियन्त्रित नहोस्, आफ्नो मन आफ्नो नियन्त्रणमा रहोस्, विचारहरू अनियन्त्रित नहुन्, त्यसको लागि ध्यान। अर्को मूल उद्देश्य हो, ध्यान गरेपछि आनन्द आउँछ र ध्यान गर्नुको प्रमुख उद्देश्य हो आफै भित्रबाट आनन्द उत्पन्न गर्नु। ध्यान नगर्ने व्यक्तिहरू आनन्दको लागि, खुसीको लागि, सुखको लागि बाहिरी वस्तुहरूमा निर्भर हुन्छन्। यो पायो भने सुख पाइन्छ कि, त्यो पायो भने सुख पाइन्छ कि, यो भए पो राम्रो हुन्छ कि, त्यो भएको राम्रो हुन्छ कि, के भए राम्रो हुन्छ भनेर विषय छान्दा छान्दै मान्छे बुढो भइसक्छ। राम्रो चाहिँ कता हो, कता हो? यो भए आनन्द आउँछ कि, यति पढे लेखे भने आनन्द आउँछ कि, यहाँ काम पो राम्रो पायो भने आनन्द आउँछ कि, पैसा धेरै कमाए राम्रो आनन्द आउँछ कि, सम्बन्ध जोडे पो अझ आनन्द आउँछ कि, परिवार भए आनन्द आउँछ कि, आनन्द आउँछ कि भनेर सबै कुरा गर्दै गयो, आनन्द चाहिँ कता भाग्यो, छैन सुख जीवनमा। है, समय बित्दै गयो, झन् पछाडि फर्केर हेऱ्यो पहिलाको जीवनै आनन्ददायी थियो,
अहिले त के हो मान्छेले त्यही भने सुनिन्छ। अलिकति प्रौढ मान्छेलाई सोध्यो भने जवानी क्या आनन्द मजा थियो है, जवानलाई सोध्यो भने आहा बचपन कति राम्रो थियो भन्छ। सबैजना पछाडि नै फर्किन्छ। सुख छैन। यो देखेर जान्ने व्यक्तिहरूले ध्यानलाई समातेर बाहिरी विषयबाट आनन्द लिने होइन, आफै भित्रबाट आनन्द उत्पन्न गर्न सकिन्छ कि त्यसको कला सिके र आफूबाट आनन्द उत्पन्न गरे र ध्यानले आफूभित्रबाट आनन्द उत्पन्न गर्न मद्दत गर्छ। म जहाँ छु त्यही आनन्द, जहाँ बस्यो त्यही आनन्द, जुन हालमा छु त्यही हालमा आनन्द। सुख आए पनि मलाई उस्तै, दुःख आए पनि उस्तै, कहिल्यै पनि म विचलित हुन्न, मेरो आनन्द कहिल्यै पनि खण्डित हुँदैन। त्यस्तो प्रकारको आनन्दको खोजी गर्ने व्यक्तिहरूले ध्यान गरे। ध्यानको उद्देश्य अर्को हो, आफूभित्रको आनन्द उत्पन्न गर्नु, आनन्दलाई अनुभव गर्नु। प्राणायामको उद्देश्य के हो? प्राणायामको पनि दुईटा उद्देश्य। एउटा त ध्यानको लागि सहज वातावरण बनाउनु, प्राणायाम गरेपछि ध्यान गर्न सजिलो होस्। ध्यान सजिलो भयो भने आफूबाट आनन्द उत्पन्न हुन्छ। अर्को प्राणायामको मूल उद्देश्य चाहिँ के हो भने प्राणायामले जसरी ध्यानले आनन्द उत्पन्न गर्छ त्यसै गरी प्राणायाम आफैले आनन्द उत्पन्न गर्छ। आनन्दित हुनको लागि प्राणायाम गरेर ध्यान गर्नु पर्दैन, प्राणायाम नै काफी छ। प्राणायाम गर्दा गर्दै आनन्द उत्पन्न हुन्छ र हामी सबैले त्यसको अभ्यास गर्नुपर्छ। प्रयास गरे हुन्छ। आजैबाट प्रयास गरौँ, आजैबाट सुरु भइ नै हाल्छ। कहीँ विशेष सिक्ने ठाउँमा जानु पनि पर्दैन। जे विधि सिका छ, सास फेर्ने तरिका परिवर्तन गर्ने त हो नि प्राणायाम भने, अरू के हो र? श्वास जसरी चलिरहेको छ त्यसलाई थोरै परिवर्तन गर्ने। अरू केही आएन भने बीज प्राणायाम गरे हुन्छ। बीज प्राणायाम भनेको बिस्तार श्वास लिने, पुरा भर्ने, बिस्तार श्वास छोड्ने, पुरा छोड्ने, श्वास लिने र छोड्ने, बडो आरामसँग श्वास लिने छोड्ने, यति नै गर्नुभयो प्राणायाम भयो। कपालभाती गर्नुभयो त्यो पनि प्राणायाम भयो। नाडी शोधन, अनुलोम विलोम यो गर्नुभयो त्यो पनि प्राणायाम भयो। भस्त्रिका गर्नुभयो प्राणायाम भयो। नमस्कार प्राणायाम गर्नुभयो त्यो पनि प्राणायाम हो। प्राणायामका धेरै तरिकाहरू छन्, तर जुन प्राणायाम गरे पनि त्यति बेलासम्म प्राणायाम गर्नुहोस् जबसम्म आनन्द उत्पन्न हुँदैन। रमाइलो त के हो भने प्राणायाम गर्दा गर्दै यस्तो आनन्द आउँछ नि, छोड्नै मन लाग्दैन। दिनभरि गरिरहनु पाए नि हुन्थ्यो भने जस्तो त्यस्तो गजब आनन्द आउँछ। जब पुरा आनन्द आउँछ छोड्दैन, अनि चुपचाप लागेर बस्ने। त्यसले चाहिँ प्राणायामबाट उत्पन्न भएको आनन्द घट्दैन, ध्यान गर्न थालेपछि त्यही आनन्द झन् बढ्छ। यता ध्यान पनि सजिलो भयो, ध्यानबाट खोजेको आनन्द पहिल्यै प्राणायामले दियो। त्यसको लागि एउटै कुरा ख्याल गर्नुपर्छ, मैले प्राणायामको जुन विधि गरिरहेको छु त्यो विधि गर्दाखेरि मलाई सजिलो हुनुपर्छ, आराम हुनुपर्छ र त्यो प्राणायाम गर्दाखेरि मजा आउनुपर्छ। कुनै प्रकारको दबाब हुनु हुँदैन, प्रेसर हुनु हुँदैन। मैले जबरजस्ती आफूलाई अप्ठ्यारो हुने गरी प्राणायाम गरिरहेको छु भने फेरि आनन्द आउँदैन। सजिलो हुने गरी गर्नुपर्छ। हेर्नुहोस्, प्राणायाम के गर्नुभयो भन्नुभन्दा पनि महत्त्वपूर्ण कुन उद्देश्यको लागि गर्नुभयो भन्ने हुन्छ। हामी प्राणायाम के को लागि गर्न चाहन्छौँ त्यसमा आफू स्पष्ट हुनुपर्छ। जबसम्म हाम्रो उद्देश्यमा हामी स्पष्ट हुँदैनौँ तबसम्म चाहिँ यसको फाइदा त्यो अनुसारको पाइन्न, किनभने फाइदा उद्देश्य अनुसार पाइन्छ। प्राणायाम गर्ने मान्छेलाई प्राणायामको उद्देश्य थाहा हुनुपर्छ, प्रष्ट हुनुपर्छ। शरीर ठिक पार्नलाई मैले प्राणायाम गरेको हो, या मन अशान्त छ मनलाई शान्त बनाउन प्राणायाम गरेको हो, अथवा म भित्र आनन्दको खजाना छ त्यो आनन्दलाई प्रकट गर्नलाई मैले प्राणायाम गरेको हो। यसमा चाहिँ पहिला प्रष्ट हुने, उद्देश्यमा लक्ष्यमा प्रष्ट हुनुपर्छ पहिलो काम।
लक्ष्य भेट्ने बित्तिकै तपाईँका हरेक गतिविधि त्यही दिशामा जान्छन् के। जस्तो तपाईँले आनन्द प्राप्तिको लागि प्राणायाम गरिरहनु भएको छ भने सुरुदेखि नै तपाईँको क्रिया आनन्दमुखी हुन्छ। अलिकति पनि आफ्नो आनन्द बिग्रिने गरी कामै गर्नुहुन्न। अब आनन्द प्राप्तिको लागि प्राणायाम गरेको छ अनि सुरुमै गर्दाखेरि चाहिँ मुख बिगारेर के काम लाग्यो भन्नुहोस् त, त्यो त कठिन, हेर्दैखेरि कस्तो गाह्रो भएको जस्तो देखिन्छ नि। अब त्यो कहाँ आनन्द आउँछ र? उद्देश्यमा प्रष्ट हुने, पहिला लक्ष्य के हो प्रष्ट हुने। शरीरलाई ठिक बनाउने उद्देश्य छ भने यसको प्राणायामको तरिका फरक हुन्छ, विधि पनि फरक हुन्छ। मन स्वस्थ गर्ने छ भने त्यसको, मनलाई खाली गर्नु छ भने त्यसको तरिका फरक हुन्छ। आफूभित्र आनन्द उत्पन्न गर्नु छ भने फरक तरिका हुन्छ। उद्देश्य के हो त्यो अनुसार तपाईँको एउटै काम गर्दाखेरि पनि उद्देश्य अनुसार गर्ने तरिकामा फरक आइहाल्छ। र प्राणायामको मूल उद्देश्य शरीरको रोग, मनको रोग निको गर्नु होइन, आफूभित्रको आनन्दलाई उत्पन्न गर्नु हो। किनभने नि आनन्द आइसकेपछि त शरीरको मनको रोग आफै गइहाल्यो नि। आनन्दित व्यक्तिलाई कहीँ रोग लाग्छ र? रोग लाग्यो भने त आनन्दित हुनै सक्दैन। शरीरमा बिमारी छ भने, शरीरमा पीडा भइरहेको छ भने कोही आनन्दित हुन सक्छ र? र आनन्दित भइरहेको छ भने कहीँ पीडा हुन्छ र? एकैपटक पीडा र आनन्द भोग्न सकिन्छ र? कि यो क्षणमा मलाई कि दुःख हुन्छ कि सुख हुन्छ? सुख र दुःख अहिले एकैपटक कहाँ हुन्छ र? कि अहिले उज्यालो छ कि अँध्यारो छ? अँध्यारो र उज्यालो एकैपटक हुन्छ र? हुँदैन। त्यस्तै हो, सुख र दुःख पनि एकैपटक भोग्न सकिँदैन। जब तपाईँ सुखको साधना गर्नुहुन्छ, आनन्दको साधना गर्नुहुन्छ भने रोग व्याधि भनेका पीडाहरू हुन्। पीडा आउनै सक्दैन। पीडा अन्धकार हो, आनन्द प्रकाश हो। प्रकाश र अँध्यारो एकैपटक आउँदैन, अन्धकार एकै ठाउँमा हुँदैन, आनन्द र पीडा पनि एकै ठाउँमा हुँदैन। त्यसकारण शरीरलाई स्वस्थ राख्ने उद्देश्य, मनलाई स्वस्थ राख्ने उद्देश्य आफै पूर्ति हुन्छ यदि आनन्दलाई उद्देश्य बनाउने हो भने। त्यसैले मेरो सल्लाह के छ भने प्राणायाम गर्नुहोस्, खुब खुब गर्नुहोस्, तर उद्देश्य आफूभित्र रहेको आनन्दलाई प्रकट गराउने उद्देश्य राख्नुहोस्। प्राणायाम गर्दा गर्दै यस्तो मजा आउँछ नि, छक्क पर्नुहुन्छ तपाईँ। श्वास फेर्न यति आनन्द के हो अचम्म। म सुख खोज्न कहाँ कहाँ भौतारिएँ, कहाँ गए सुख पाइन्छ भनेर जीवनभरि छटपटाएर हिँडेँ, तर भाइ सुख त श्वास फेर्नमा पो रहेछ त। प्रत्येक श्वासमा सुख, श्वास भित्र गयो त्यति आनन्द, श्वास बाहिर गयो त्यति नै आनन्द। के गजब यो चमत्कार। आफ्नो जीवन त तपाईँलाई खजाना लाग्छ। अब आफ्नो यही जीवन स्वर्ग वैकुण्ठ जस्तो लाग्छ। यति आनन्द प्राणायाम गर्दाखेरि जति आनन्द त स्वर्ग वैकुण्ठमा नि हुँदैन होला। यति महत्त्वपूर्ण लाग्छ नि आफ्नो जीवन। आफ्नो जीवनको मूल्य कहाँबाट कहाँ पुगेको अनुभव गर्नुहुन्छ। र आनन्दित व्यक्तिले जे पनि गर्छ राम्रो मात्रै गर्छ। आनन्दित व्यक्तिले कसैलाई पीडा दिन सक्दैन, दुःख दिन सक्दैन, कसैको कुभलो चेताउन सक्दैन। आनन्दित व्यक्तिले गलत गर्नै सक्दैन। कुनै पाप कर्म आनन्दित व्यक्तिबाट हुँदैन। पाप गर्नको लागि दुखी हुनु अनिवार्य छ। तपाईँले कसैलाई गाली गर्नको लागि तपाईँ दुखी हुनु अनिवार्य छ। कसैलाई सताउनको लागि, पिट्नको लागि, मार्नको लागि तपाईँ दुखी हुनु अनिवार्य छ। र एउटै प्राणायामले तपाईँलाई सारा पापबाट मुक्त गरिदिन्छ। किनभने दुःखबाट मुक्त भयो कि पापबाट मुक्त भयो। दुखी व्यक्तिले कहिल्यै कसैलाई नराम्रो त गर्दैन। अब पाप र धर्मको परिभाषा त ऋषिहरूले पहिल्यै गरिदिएछ, हामीले भन्नै परेन। परोपकार पुण्याय पापाय परपीडनम। अरूको परोपकार गर्नु पुण्य हो, अरूलाई दुःख दिनु पाप हो, पहिल्यै भनिदिएछन्। र अरूको परोपकार त्यसले मात्रै गर्न सक्छ जो व्यक्ति आनन्दित छ। जो आफै पीडामा छ उसले अरूको परोपकार होइन, उसले चाहिँ अरूलाई पीडा चाहिँ दिन सक्छ। आफूसँग जे छ त्यही दिन न।
दुखी व्यक्तिले दुखै दिन्छ, सुखी व्यक्तिले सुखै दिन्छ। र सुख उत्पन्न गर्नको लागि केही गर्नु पर्दो रहेछ, श्वास फेर्न जानै पुग्दो रहेछ। सबैभन्दा ठुलो गल्ती त यही भयो कि हामीले सास फेर्न जानेनौँ। सबै कुरा जान्यौँ, सास फेर्नै जानेनौँ। सास फेर्ने कला छ। सास फेर्ने कलालाई प्राणायामको कला भनिन्छ। सिकौँ एकपटक प्राणायाम कसरी गर्ने, बस जीवनले उचाइ लिन्छ। त्यसकारण प्राणायाम कसरी गर्ने भन्दा पहिला उद्देश्य थाहा पाउनु पर्यो। प्राणायामको मूल उद्देश्य शरीरको स्वास्थ्य, मनको स्वास्थ्य ठिक पार्नु होइन। प्राणायामको मूल उद्देश्य आफूभित्र रहेको आनन्दको खजाना, त्यसको ढक्कन खोल्नु हो। हर हमेसा अनुहारमा मुस्कान हुन्छ, चमक हुन्छ, एउटा कान्ति हुन्छ जब व्यक्ति भित्रबाट आनन्दित हुन्छ। रमाइलो लाग्छ जतिखेर पनि। र रमाउनु जीवन हो। दुःखमा बाँच्नु पनि जीवन हो। र जहिले पनि अँध्यारो मुख लाछ, ठुस्स परेर बसेको छ, गुनासो मात्रै छ, यस्तो जीवन के बाँच्नु हो? रमाएर बाँचौँ न, सबैजना खुसी भएर बाँचौँ न। घटनाहरू त यस्तै हो नि, कहिले राम्रो कहिले नराम्रो, घटना त यस्तै घट्छ, सधैँ यस्तै हो। सधैँ राम्रो हुन्छ कि या कहिले राम्रो कहिले नराम्रो, सबैको जीवनमा यस्तै त हो नि। प्रकृतिलाई कसले रोक्न सक्छ र नि? जाडो पनि आउँछ, गर्मी पनि आउँछ, हिउँद पनि आउँछ, बर्खा पनि आउँछ, सबैलाई आउँछ। तपाईँलाई मात्रै आउने होइन, मलाई मात्रै पनि आउने होइन। सुख दुःख यस्तै हो। त्यो सुख दुःख जस्तो छ त्यो हुँदा हुँदै पनि सधैँ मस्त रहनु, रमाउनु, खुसी हुनु, प्रेमपूर्ण हुनु, सहयोगी हुनु, यो पो जीवन। र यस्तो जीवनको लागि प्राणायाम वरदान हुन सक्छ। मैले ध्यानको कुरा गरिनँ, मात्रै प्राणायाम काफी छ। ध्यानबाट प्राप्त हुने आनन्द प्राणायामबाटै प्राप्त हुन सक्छ। बस प्रत्येक पटक श्वास लिँदा र छोड्दा आनन्दको अनुभव गरौँ। श्वास लियो आनन्द आइरहेको छ, श्वास छोड्यो आनन्द आइरहेको छ। आनन्दको अनुभूतिमा श्वास फेर्दा फेर्दै साँच्चैको आनन्द, अचम्म लाग्छ कहाँबाट आयो आनन्द, गजब आउँछ। यो नाक त कस्तो खुलेको अनुभव हुन्छ कि ठुलो भयो जस्तो। श्वास सरर भित्र जाने, सरर बाहिर आउने, नमन एकदम कस्तो हुन्छ, नरम भयो। मेरो नाक त नुहाउने जस्तो भयो, त्यस्तो नरम अनुभव हुन्छ। नाकै फरक पर्छ भने आनन्दको कुरा छोडिदिनुहोस् न, बाहिरी संरचनै फरक पर्छ। यस्तो नरम, यति मिठास हुन्छ। यो हो प्राणायाम। प्राणायाम मात्रै पनि काफी छ। अझ प्राणायाम पछाडि ध्यान पनि जोड्नु भयो भने त कहाँबाट कहाँ पुग्यो जीवन। त्यसकारण पहिला प्राणायाम, त्यसपछि ध्यान। यो हामी सबैको हितमा छ, हामी सबैको लागि कल्याणकारी छ।